बाबु आमासँग बाबु आमाको रोइरहेकोटा फर्किनु नै उहाँहरूको परिवारको दोषी हो भने त उसले सजाय पाउनुपर्छ किकाबाट भनौँ न, कसरी हुन्छ उहाँहरूको टच सङ्ग्राम बन्न दिनुहुन्न, त्यही भएर चाहिँ प्रहरीले कडा रूपमा छ उसलाई पनि सुजिता र सविताको जसरी अरू थर्ड पर्सन हुन सक्दैन होइन, त्यही भएर तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी, सब्सक्राइब र लाइक गर्नुहोला। नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ, म आवाजमा हरि उदासी। तपाईँलाई थाहै छ केही दिन अगाडि मात्र चितवनमा घटना घटेको थियो, त्यो हो बिना सापकोटा। एकपछि अर्को चितवनमा घटना घटिरहेका छन् तपाईँलाई थाहै छ, र लगभग लगभग भन्नुपर्छ चितवन त रेड जोन हो कि भन्ने कुरो धेरैले अनुमान पनि लाउन थालेका छन्। बिना सापकोटाको ट्राइङ्गल लभ स्टोरी जस्तो कथा छ कि प्रवेश भने एकजना व्यक्ति प्रवेश हुन्छन् र त्यसपछि बिना सापकोटाको घरमै चाहिँ उनी बस्छन् र त्यस पछाडि केही समय पछाडि अर्को एकजना पात्रको इन्ट्री हुन्छ, जो एकजना चाहिँ नारी हुन्छन् र तिनीहरू दुईजनाको द्वन्द्व रहन्छ। द्वन्द्व भइसके पछाडि बिना सापकोटा घटनास्थलमा बेहोस हुन्छन्। बेहोस भइसके पछाडि त्यसभन्दा पछाडिका कुराहरू विकराल छन् र उनी यतिखेर गायब छन् र प्रहरीले प्रवेशलाई हिरासतमा लिइरहेको छ। यो घटना अझै पनि गुमनाम छ। यो घटना के भइरहेको छ र भोलि के हुन्छ, अथवा यसले आजभन्दा भोलि एकदम रहस्य बन्दै गरेको घटनामा आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि फ्रेममा देखिसक्नु भएको छ सविता भट्टराई, जसलाई भनिन्छ महिला भएर महिलाकै विरोध गर्नुहुन्छ सविता भट्टराई भनेर पनि उहाँलाई ट्याग लाग्ने गरेको छ। यो पछिल्लो समयमा तपाईँ महिला हुनुहुन्छ, महिलाको विरोध किन गर्नुहुन्छ भनेर धेरैले प्रश्न गरिरहेका हुन्छन् उहाँलाई, र वास्तविक कुरा के रहेछ? सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर। र मैले अघि नै उठान गरिसकेँ सविता भट्टराई महिला भएर महिलाको विरोध गर्छिन् भनेर पनि आइरहेका छन्, सबभन्दा पहिला यो भनिदिनुहोस् न किन हो? हेर्नुहोस्, अब त भनिहाल्नुभयो तपाईँले होइन, अब मैले कुनै पनि भनौँ न महिला भएर महिलालाई शोषण हुनुपर्छ, घरेलु हिंसा हुनुपर्छ या महिला पीडित हुनुपर्छ भनेर विरोध गरेको होइन, तर यहाँ महिलाले नै धेरै ज्याजती गरेको केसहरू हामीले धेरै सुनेका पनि छौँ, त्यो केस तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो कारणले गर्दा गरेको हो, नभए त्यत्तिकै अब भनौँ न महिला कमजोरै हुनुपर्छ, महिला सधैँ पीडितै हुनुपर्छ, महिलाले चाहिँ महिला भनेको राम्रो हुनु नै हुँदैन भन्ने किसिमले गएको होइन कि, महिलाहरूले गर्दा पनि धेरै विकराल समस्याहरू पछिल्लो समय फेसबुकका कुराहरू विभिन्न कुराहरूले गर्दा चाहिँ यस्तो कुरा भन्दाखेरि उहाँहरूलाई चित्त नबुझेर भन्नुभएको, त्यो म त्यही भन्न चाहन्छु। अरू यो दर्शकले लगाइदिएको ट्याग जुन त मैले भनिहालेँ तपाईँलाई, महिला भएर महिलाकै विरोध चाहिँ गर्नुहुन्छ सविता भट्टराई भनेर दर्शकले लाउनु भएको ट्याग, तर अहिले चाहिँ जुन बिना सापकोटाको जुन घटना घटिरहेको छ मैले अघि उठान पनि गरिसकेको छु, यसलाई कसरी हेर्नु भएको छ? बिना सापकोटाको घटना चाहिँ पहिला सुरुमा चाहिँ म के भन्न चाहन्छु भने होइन, तपाईँले भनिहाल्नुभयो चितवन एकदमै भनौँ न होइन क्राइमको चाहिँ रेड जोन नै बनेको छ, किनभने यो दुई तिन महिना एक महिना बित्न पाएको छैन सविता भण्डारीको केस, त्यो पछि सुजाता भण्डारी आयो, त्यसपछि उनले न्याय नपाउँदै फेरि अहिले बिना सापकोटा भनेपछि उनी गायब भएको पनि धेरै दिन भइसक्यो होइन, प्रहरी पनि लागिपरेको छ, मिडिया कर्मीहरू पनि लागिपरेका छन् र हामी पनि लागिपरेका छौँ, सबैजना लागिपरेका छौँ कि बिना सापकोटा चाहिँ सकुशल भेटियोस्, उनको चाहिँ त्यस्तो दुःखद समाचार सुन्न नपरोस् भन्ने चाहिँ हाम्रो कामना हो। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने बिना सापकोटाको केसमा चाहिँ यो चाहिँ कस्तो रहेछ भने ट्रायङ्गल लभ स्टोरी, तपाईँले भनिहाल्नुभयो होइन, प्रवेश कडेल भन्ने व्यक्ति इङ्ल्यान्डमा बस्ने व्यक्ति चाहिँ होइन, अब उनीसँग रिलेसनसिपमा, अनि अर्को कुरा चाहिँ अचम्म र ताजुब लाग्दो कुरा चाहिँ बिना सापकोटाको घरमा नै बस्ने होइन, बस्ने खाने भनौँ न उसकै घरमा भने समथिङ ज्वाइनै भनौँ न त्यसरी नै राखेको रहेछन्, किनभने नभए कसैको पनि छोरीको घरमा चाहिँ नेपाली कल्चरमा जस्तो बिफोर म्यारेज जो नेपाली कल्चरमा चाहिँ जुन यो चाहिँ घर ज्वाइँ बसे जस्तरी अथवा चाहिँ अवैधानिक भनौँ न जस्तो बाहिर समाजमा नआइकन त हामीले यसलाई अवैधानिक भन्छौँ, अब यो ढङ्गले चाहिँ यो बाबुआमाले स्वीकार्नुलाई कति उचित अथवा अनुचित के ठान्नु छ? हेर्नुहोस्, यो अब अनुचित नै हो, किनभने बिहे भएको भए अर्को कुरा हुन्थ्यो र उहाँहरूले अब सुटुक्कै बिहे गर्नुभएको, रिलेसनसिप नदेखाएको, बाहिर समाजलाई नदेखाइसकेको भएको कारणले गर्दा यो एकदमै अनुचित हो, किन भन्दाखेरि एनआरएन हो भन्दैमा गाउँ समाजले के भन्ला भन्ने कुरा पनि रहेनछ, अब के हो उहाँहरूको त्यो बुझ्नै सकिँदैन, त्यो कुरा चाहिँ अनुचित नै भन्नुपर्छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ बिना सापकोटा गायब छिन् होइन, यहाँ चाहिँ के भइदियो भने एनआरएन भनेर चाहिँ ठुलो फाइदा चाहिँ प्रवेश कडेलले लुट्यो र त्यसमा शत प्रतिशत दोषी चाहिँ जुन अर्को लेडिज हुनुहुन्छ जसको इन्ट्री भएपछि चाहिँ बिना सापकोटाको त्यस्तो हालत भएर अहिले गायब हुनुहुन्छ भनौँ न, त्यो
उहाँहरु दुई जना चाहिँ एकदमै गलत हो र अर्को कुरा चाहिँ हो तपाईले भनेको सही हो यहाँ आर्यन भन्ने बित्तिकै चाहिँ हैन अब प्यारेन्ट्सहरुलाई पनि छोरी अब अस्ट्रेलिया जान्छ अमेरिका जान्छ उसको भविष्य हुन्छ भनेर उहाँहरु अरु दाइभाइ के पनि सोध्नु हुन्न र त्यतिमै फोकस गरेर चाहिँ सबै कुरा अलाउड गर्नको यो चाहिँ परिणाम भन्न चाहन्छु म चाहिँ यो दुःख पाको भनम न जो दुखित हुनुहुन्छ उहाँको बिना सापकोटाको परिवारलाई दोष लाउनु भन्दा पनि उहाँहरुको नि ठूलो भूल भयो उहाँले गल्ती रियलाइज गर्नु अब त जे हुनु भयो अहिले सम्म कसैले नसोधेको प्रश्न एउटा सोध्न चाहे मैले जस्तो सबैको कुराहरु निस्क्यो जस्तो प्रवेश कर्णेलको चाहिँ फ्यामिली ब्याकग्राउन्डको बारेमा कसैले कुरा पनि उठाएका छैनन् र उठेको पनि छैन यो के कारण जस्तो लाग्छ हेर्नुस् अब यो के कारण भन्दाखेरि अब प्रवेश कडेलको बुवाले चाहिँ हैन प्रहरीलाई चाहिँ मेरो छोराको यदि गल्ती छ भने सजाय दियोस् भनेर त्यहाँ चाहिँ कुरा आको रहेछ तर यसरी प्रवेश कडेलको फ्यामिलीको कहाँ के भन्ने कसैलाई पनि थाहा छैन त्यो अब किन गरियो त्यो थाहा छैन किनभने यहाँ डाइरेक्टली संलग्नता प्रवेशको भएको कारणले गर्दा र ऊ त्यहाँ आउजाउ भएको र उसको बिहे भइसकेको भए प्यारेन्ट्स पनि इन्भल्भ हुन्थ्यो होला सायद हैन अब बिना र प्रवेशको बिहे नै भएको भए ससुराको रूपमा उनीहरू इन्ट्री हुन्थ्यो होला त्यो नभएको कारणले गर्दा र जस रिलेसनसिप भनौँ न जस बोयफ्रेन्ड गर्लफ्रेन्ड या रिलेसनसिप यो समाजमा नदेखिसकेको कारणले गर्दा चाहिँ उहाँहरू नदेखिएको जस्तो लाग्छ क्या मलाई अब यो घटना कतातिर मोडिन्छ जस्तो बिना सापकोटा अझै पनि गायब छिन् होइन घटना एकपछि अर्को रहस्यमय बन्दै गइरहेको छ दिन प्रतिदिन के होला त के होला त बिचरा बाबुआमा एकातिर चाहिँ चिन्तामा छन् पिरमा छन् चाहिँ दुःखमा छन् पीडामा छन् भनेपछि अब यो कुराहरू एकपछि अर्को चाहिँ दिनदिनै झन् रहस्य बनेर गइरहेको छ के लाग्छ यसलाई हेर्नुहोस् अब प्रवेश कडेल त प्रहरी हिरासतमै छ होइन अनि त्यसपछि अर्को केटी खोइ त जो ट्रायंगल लभ स्टोरीको बिना सापकोटा र प्रवेश कडेलको बिचमा आउने त्यो केटी खोइ त्यसलाई पनि समातेर ल्याएर हिरासतमा राख्नु पऱ्यो सोधपुछ दुईजनालाई हुनु पऱ्यो त्यो बाहेक मलाई चाहिँ के लाग्छ भने यो प्रवेश कडेल उसको अर्को प्रेमिका बाहेक चाहिँ त्यो घटना अरू कसैले घटाएको या बिनालाई होइन भनौँ न अपहरण गरेको अरू कुरा हुन्छ नि लेडिजहरूमाथि हुने बलात्कारदेखि लिएर अरू विभिन्न घटनाहरू घटेको थाहा पाइन्छ हामीले सुनेका छौँ त्यो चाहिँ जस्तो लाग्दैन मलाई त्यही भएर चाहिँ अर्को केटीलाई पनि ल्याउन जरुरी छ र छानबिन पनि कडा गर्नु पऱ्यो क्या मलाई चाहिँ के लाग्छ भने अब प्रवेश भनेको इङ्ल्यान्ड बसेको व्यक्ति होइन उसँग त अब होला नि पैसा खानदिएहरू चाहिँ पैसा र पावरको भरमा चाहिँ प्रहरीले पनि चुप लाएर बसेको हो कि पैसा खान पाएपछि त यहाँ चो पनि चुप लाग्छन् होइन किनभने हाम्रो त यहाँ न्यायालय पनि बिक्ने गरेको छ होइन अड्डा अदालत सबै बिकेको र कुनै पनि केसले न्याय नपाएको त हामीलाई थाहा छ त्यही कारणले गर्दा हो कि न प्रवेशलाई चाहिँ त्यति जति कडा रूपले सोधपुछ गर्नुपर्ने होइन भनिन्छ अब त्यो एभिडेन्स निकाल्नका लागि त उसलाई कडा रूपमा प्रस्तुत हुनुपर्ने त्यो नभएको र जस देखाउनका लागि मात्र जेलमा कोचेको जस्तो गरिएको हो कि अर्को केटीलाई नल्याउनुको कारण के किनभने यहाँ थर्ड पर्सनको जब उनीहरू भनौँ न बाइकमा स्कुटीमा चाहिँ होइन अब बिनाले थाहा पाइसकेपछि उसले प्रवेशलाई बोलाए त्यसपछि स्कुटीमा गएका छन् बाउकै पर्मिसन लिएर त्यसपछि त्यो हाना के भयो तिनजना बिच कुरा भयो त्यसपछि बिना चाहिँ ढलिन् भन्ने कुरा पनि आएको छ होइन के भयो थाहा छैन बिना ढलेपछि उनीहरूले हतार हतार होइन एटिएममा पैसा निकाल्नलाई गएको बेलामा सिसिटिभी फुटेज त्यतिसम्मको छ त्यसपछि बाहिर निस्किँदा बिना पनि छैनन् र सिसिटिभी फुटेज पनि छैन भन्दाखेरि यो चाहिँ एकदमै रहस्यमय नै छ कि घटना के हो कसो हो अहिलेसम्म नभए यो घटना अन्यलमा छ जस्तो केही दिन अगाडि मात्र जस्तो अब सुजिता भण्डारीको केस पनि त्यही नै भइरहेको थियो सुजिता भण्डारीको अर्को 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 पनि भण्डारी नै हुनुहुन्छ तपाईँलाई थाहै छ सविता भण्डारी र सुजिता भण्डारी होइन उहाँहरूको केस हेर्ने हो भनेदेखि फर्केर हेर्ने भनेदेखि यतिखेर बाबुआमाको मनमा चिसो पसिसकेको छ भन्ने धेरैको कौतूहल पनि छ जस्तो आम दर्शकले पनि सोचिरहेका छन् कि चाहिँ बिना सापकोटा कस्तो अवस्थामा भेटिने हुन् भनेर एकदम चाहिँ धेरैलाई एकदम कौतूहल जिज्ञासा दुःख पीडा यो कुरो छ तपाईँलाई के लाग्छ अब चाहिँ बिना सापकोटा कस्तो अवस्थामा भेटिन्छन् होला हेर्नुहोस् अब हाम्रो इच्छा चाहना भनेको सबैजनाको त्यही हो कि कसैलाई पनि नराम्रो अवस्थामा भनौँ न या मृत भइसकेको या विभिन्न उनमाथि केही घटना भएको अवस्थामा चाहिँ भेट्न नपरोस् उनी चाहिँ सही सलामत सकुशल भेटियोस् भन्ने चाहिँ हामी पनि भगवान्सँग होइन प्रार्थना गर्छौँ अर्को कुरा तपाईँले यो भनिरहँदाखेरि बिचमा मैले अस्तिको दिन पनि बोलेको थिएँ कि त्यो दिन उनलाई होइन भनौँ न मिडियाको कारणले गर्दाखेरि उनको लास भेटियो भन्दाखेरि होइन हामीलाई पनि दुःख लागेर हामीले श्रद्धाञ्जली शुद्ध भनेका थियौँ त्यस्तो भन्न नपरोस् होइन
तर यो म के भन्न चाहन्छु भने उनलाई हामी त चाहन्छु सकुशल भेटियोस् हैन बिना सापकोटा चाहिँ अरु छोरी चेली जस्तो सविता जस्तो सुजिता जस्तो मृत नभेटोस् भनम न सविता त घरमै झुन्निन सुजिता भण्डारी जस्तो मृत नभेटोस् उनलाई चाहिँ सकुशल नै सही सलामत नै भेटियोस् र यदि बिना सापकोटाले काही कतैबाट हेरिरहनु भएको छ भने पनि हैन बाबु आमा यति पीडामा हुनुहुन्छ यति दुःखमा हुनुहुन्छ सबै जनाले तपाईलाई घर फर्किएको हेर्न चाहन्छ तपाई काही कतै हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नु होला पनि भन्न चाहन्छु किनभने हामी त्यो कुरा पनि सोच्न नथालौं र अर्को कुरा मिडियाले गरेको कुरा चाहिँ म बुझ्न सकिन के किन भन्दाखेरि उहाँहरूले एउटा मृत्यु जस्तो संवेदनशील कुरालाई चाहिँ हैन यसरी लास भेटियो परिवारको रुवावासी भन्न तल अर्कै टाइटल लेखेर हुन्छ यस्तो संवेदनशील कुरामा चाहिँ लास भेटियो भन्दाखेरि केसलाई अर्कैतिर मोडेर उहाँहरूको भ्यू कमाउने मात्र काम गर्नुहुन्छ के यस्तो कुरामा खेल खेल्ने होइन नि त दुई चार एक दुई लाख भ्यू बढी जान्छ भनेर चाहिँ मान्छेको जिन्दगीसँग खेल्ने कुरा त होइन नि त्यो गर्न थालेपछि हैन मान्छेले त्यत्तिकै युट्युबे भनेर हेप्दैनन् के पत्रकार जस्तो बन्नु सही सत्य कुरा चाहिँ सम्प्रेषण गर्नुस् के यसरी ब्रेकिङ तपाईको सुझाव ब्रेकिङ न्यूज भनेर जुन गलत ढंगले चाहिँ प्रचार प्रसार गरेको छ यो पूर्ण रूपमा गलत छ भनेर भन्नु भयो गलत छ र अब अर्को जस्तो हामी अन्तमा छौं जस्तो अन्तमा तपाईको जुन अब यो प्रवेश कणेल र उनको चाहिँ अर्को अर्को जोडिएकी प्रेमिका अब चाहिँ उनीहरूले के सजाय पाउनुपर्ने हो अथवा के भन्नुपर्ने हो र चाहिँ बाबुआमालाई चाहिँ अनि चाहिँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ जो बिना सापकोटाको बाबुआमालाई के भन्नुहुन्छ प्रवेश कणेल र उनकी अर्की जोडीको प्रेमिकालाई के भन्नुहुन्छ अब बिना सापकोटाको बुवा आमालाई त अहिले यति दुःखको घडीमा हुनुहुन्छ हैन उहाँहरूले पनि नसोचिकन हैन भनम न यहाँ नआर्यन हो भन्दैमा उहाँहरूले पनि ल राम्रो भइहाल्छ तर उहाँहरूले एउटा सोच्नु पर्थ्यो बिहे नगरेको छोरीलाई यसरी भनम न यसरी रिलेसनसिपमा अगाडि बढ्न दिनु र घरसम्म ल्याउनु पनि आफ्नै घरमा हजुर त्यो एकदमै गलत भयो त्यो उहाँहरूले अब भनम न जे हुनु नहुनु भइसक्यो हैन त्यो अरू प्यारेन्ट्सले सोच्नु होला भन्न चाहन्छु अब यो घटना त भइसक्यो हैन सबै छरपष्ट भइसक्यो यसलाई अब सुधारेर सुध्रिने कुरा पनि होइन बिना सापकोटा अझै पनि गायब छिन् त्यो कुरा सोध्नुपर्ने थियो तर उहाँहरूको बिना सापकोटा उहाँहरूको छोरी चाहिँ भनौँ न चाँडै नै फिर्ता आओस् बाबुआमासँग बाबुआमाको रोइरहेको अनुहारमा चाहिँ खुसियाली छाओस् होइन उहाँहरूको घरमा चाहिँ खुसियाली छाओस् किनभने अहिलेको कन्डिसनमा भने बिना सापकोटा फर्किनु नै उहाँहरूको परिवारको ठुलो सफलता र खुसियाली हो त्यो भन्न चाहन्छु र अर्को कुरा चाहिँ प्रवेश कणेल र उसको अर्को प्रेमिकालाई किन नसमातेको होइन किनभने त्यसमा प्रत्यक्ष दोषी अर्को प्रेमिका पनि देखिन्छ भनेपछि कडा रूपमा छानबिन हुनु पर्यो प्रहरी प्रशासनलाई चाहिँ म के भन्न चाहन्छु भने अब एनआरएन हो भनेर पैसा पेल्यो भन्दैमा चाहिँ तपाईँहरूले चाहिँ उसलाई संरक्षण दिने काम नगर्नुहोस् यदि दोषी हो भने त उसले सजाय पाउनुपर्छ किनभने एउटा छोरी भनौँ टिन तथ्य कुरा त त्यहीँ लुकेको छ नि हजुर तथ्य कुरा एकदमै त्यहीँ लुकेको छ त्यो बाहेक थर्ड पर्सन हुनै सक्दैन यो केसमा चाहिँ अरू थर्ड पर्सन हुन सक्दैन होइन त्यही भएर चाहिँ प्रवेश कडेल र अर्को केटीलाई ल्याएर समातेर भनौँ न सत्य तथ्य जान्ने कोसिस गरोस् चाहे प्रहरीको तरिकाबाट भनौँ न कसरी हुन्छ उहाँहरूको टर्चर हुन्छ कि के गरेर हुन्छ त्यो एउटा चेलीको ज्यान बचाउनु छ हामीले होइन उसलाई पनि सुजिता र सविताको जसरी मर्न दिनुहुन्न चितवनमा फेरि त्यही भनौँ न रणसङ्ग्राम बन्न दिनुहुन्न त्यही भएर चाहिँ प्रहरीले कडा रूपमा छानबिन गरोस् र बिना सापकोटा चाहिँ भेटिउन् भन्न चाहन्छु यही भन्न चाहन्छु समय सम्वादको लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हस् धन्यवाद नमस्कार